पारी तिवटा रामाहेर घाम लाग्यो रमाइलो लाग्यो मलाई रमाइलो तिमी र म घुम्न जाउन अनि घामले मलाई सताउला काली मलाई बनाला तिमी छिम नेपालीसँग विवाह भयो यहाँको होइन त्यतिखेर सायद बेखुस हुनुहुन्थ्यो किनभने पढाइ छोड्नु परेको यहाँले होइन अहिले चाहिँ कस्तो लाग्छ त्यो बाबाको त्यो डिसिजन चाहिँ कस्तो राइट थियो त्यो टाइपको फिल हुन्छ कि मनाङ मुस्ताङ रारा मुक्तिनाथ त्यो सबै ठाउँ जाने एकदमै इच्छा छ अब यो त्यो मैदाको रोलले त्यो बेरेर एउटा एउटामा त्यो भरेर बनाउने होइन 3 घन्टामा बनाएँ हामीले खाना हामीलाई 3-4 मिनट पनि लागेन भारतको छोरी हुनुहुन्छ नेपालको बुहारी हुनुहुन्छ छिमेकी राष्ट्रिय होइन हाम्रो छिमेकी देश तर पनि कहिलेकाहीँ भारत र नेपाल बिच केही कुरामा होइन त्यो विवाद जस्तो आइरहेको हुन्छ कुराहरू अब जस्तै सीमाको विवादमा विवाद पनि चलि नै रहेछ नि त यो कुराहरू त नर्मल्ली थाहा छ होला नि हजुरलाई कस्तो लाग्छ यो कुराहरू सुन्दाखेरि नमस्ते दर्शकवृन्द रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ साथमा म सम्पदा लिम्बू उपस्थित भएको छु र आज हाम्रो फ्रेममा यहाँहरूले देखि नै रहनुभएको छ एकदमै चिरपरिचित अनुहार यहाँहरूले धेरै नै उहाँको बारेमा जानि पनि सक्नुभएको छ बुझि पनि सक्नुभएको छ मानसी अग्रवाल हुनुहुन्छ र उहाँले चाहिँ जुन भिडियो बनाउनु भएको थियो त्यो भिडियोबाट उहाँ चाहिँ वर्ल्ड वाइड नै यतिखेर भाइरल हुनुभएको छ उहाँको भिडियो सँगसँगै उहाँ पनि भाइरल हुनुभएको छ र उहाँको भिडियोमा चाहिँ 7 वटा कारण नेपाल नआउने 7 वटा कारणको बारेमा उल्लेख गरिएको छ तर बाहिरबाट हेर्दा त्यो भिडियोलाई जसरी हेरिन्छ त्यो अलिकति थोरै नेगेटिभ हो कि जस्तो देखिन्छ तर त्यो भित्र छिरेपछि त्यो भित्र कन्टेन्टलाई हेर्ने भने ओ माई गड हामीले त्यो कल्पनै गर्न सक्छौँ यति राम्रो यति मजाले चाहिँ उहाँले प्रेजेन्ट गर्नुभएको छ जुन कुराले नै उहाँ एकदम भाइरल हुनुभएको छ आज हामी उहाँसँग नै कुराकानी गर्छौँ म उहाँलाई स्वागत छ हजुरलाई नमस्ते थ्याङ्क यू सो मच थ्याङ्क यू कस्तो हुनुहुन्छ एकदमै सन्चै हजुरलाई कस्तो छ एकदमै सन्चै अब दसैँ पनि भर्खरै सक्यो होइन दसैँको रौनक कस्तो थियो अहिले कोरोना पनि छँदैछ फेरि दसैँमा हामीले खास त केही गरेन होइन किनकि कोरोनाको पनि धेरै प्रब्लम छ त्यो भएर हामी घरमै थियौँ अनि घरमै रिल्याक्स मात्र गरेको म त धेरै काम पनि गरिरहेको थिएँ मेरो एक्चुली इन्टरनेसनल प्रोजेक्टहरू धेरै चलिरहेछ त्यो प्रोजेक्टहरू गर्नै पऱ्यो किन त्यहाँ त दसैँ केही हुँदैन बाहिरको त धेरै काम थियो त्यो पनि म गरिरहेको थिएँ भिडियो पनि बनाएको 2 दसैँको बेला अब आउँछ ओके मोटिभेसनल स्पिकर हुनुहुन्छ होइन यो क्षेत्रमा लाग्नुभएको चाहिँ कति भयो मोटिभेसनल स्पिकिङ गर्दा 3-4 वर्ष भयो तर म कर्पोरेट ट्रेनिङ धेरै वर्षदेखि नै गरिरहेको छु कर्पोरेट ट्रेनिङ गरेको मेरो लगभग 9-10 वर्ष भइसक्यो छ अब ओके धेरै टाइम भइसक्यो अब ठ्याक्कै भिडियो होइन अब नेपालको एउटा पर्यटन क्षेत्रलाई पब्लिसिटी गर्नको लागि कति धेरै हाम्रो ठाउँबाट चाहिँ नेपाल सरकारको तर्फबाट धेरै नै प्रयासहरू गरिन्छ होइन भिडियोहरू बनाइन्छ धेरै कुराहरू कन्टेन्टहरू दिइन्छ तर तपाईँले त्यति दुःखै नगरिकन होइन कति मजाले होइन सानो त्यो मेहनत पनि धेरै पनि लागेन होला सायद होइन आफैले बनाउनु भएको रहेछ त्यो भिडियो पनि होइन तर त्यो भिडियो चाहिँ यति धेरै वर्ल्ड वाइड भाइरल भइदियो होइन अब त्यसले त यो हाम्रो नेपालको पर्यटन क्षेत्रलाई त अवश्य पनि त्यो सहयोग त पुऱ्याइ नै हालेको छ होइन हजुर कस्तो फिल भइरहेछ तपाईँलाई चाहिँ मलाई चाहिँ अहिले हेर्दाखेरि एकदमै खुसी भइरहेछ होइन अनबिलिभेबल जस्तो पनि छ अलिकता किनकि मैले त 6-7 घन्टा मात्र काम गरेको होइन अनि यति ठुलो भयो मैले साँच्चै कहिले नै सोचेको थिएन सो राइट नाउ आइ एम भेरी ह्याप्पी तर मलाई अब त्यही लागिरहेछ अब यो क्षेत्रमा जब यति स्कोप पनि छ यति इन्ट्रेस्ट पनि छ अनि मान्छेलाई यति चाहियो कन्टेन्ट चाहियो त्यसमै अलि लाग्नुपर्छ पहिलासम्म त्यो भिडियोसम्म त मैले सबै एक्लै गरेको तर अब त्यही सोचिरहेको छु टिम पनि बनाउनुपर्छ मिलेर काम गर्नुपर्छ 4-5 जना भएपछि झन् सजिलो हुन्छ कि काम गर्न प्रेसर मेरो मात्र हुँदैन नि सो आइ एम लुकिङ एट मेकिङ इट नाउ अब यो फिल्डमा अलिकता घुस्नु पऱ्यो अलिकता छिरेर अलिकता यसमा कन्टेन्ट चाहिँ अलिक स्ट्रङ बनाएर टु गेट मोर पिपल इन टु नेपाल गर्नु पऱ्यो ओके अब कस्तो लाग्छ ठ्याक्कै होइन तपाईँको त्यो टाइटल हेर्ने हो भने नेगेटिभ जस्तो देखिन्छ होइन र अब धेरै कुराहरू हामीले प्रेजेन्ट गर्दाखेरि अब पोजिटिभली प्रेजेन्ट गर्दाखेरि कतिपय कुराहरू भाइरल पनि हुँदैनन् होइन त्यो तपाईँलाई कस्तो लाग्छ त्यो टाइटल नेगेटिभ भएर नि यति भाइरल भयो भन्ने लाग्छ कि या अन्य रिजन जस्तो लाग्छ मलाई 2 कारण लाग्छ नम्बर 1 त्यो नेगेटिभ थियो त्यो भएर नकारात्मक टाइटल हेरेर मान्छेले क्लिक गर्यो होइन हेर्छु के छ को छ यो आइमा नेपालको बारेमा नराम्रो कुरा गर्ने होइन त्यो भएर धेरै मान्छेले क्लिक गर्यो होला
क्लिक गरेपछि भित्रको कन्टेन्टले अलिकता सरप्राइज हुनुभयो अनि त्यो जुन इमोसनल थियो नि त्यो अपहिभल जस्तो होइन रिस त्यसपछि खुसी होइन त्यसले गर्दा पनि धेरै फरक पारेको छ मेरो विचारमा अनि अफकोर्स अहिले हेर्दाखेरि मलाई पनि कन्टेन्ट राम्रै लाग्छ त्यतिखेर त मैले खास यति सोचेको थिएन यति एनालाइज गरेको थिएन होइन लेख्दाखेरि मैले बिहान 5:30 बजे उठेर लेख्न थालेँ होइन 6:30 बजे सुटिङको लागि निस्केको त्यसमा धेरै मैले टाइम चाहिँ लगाएको थिएन कन्सेप्ट थियो मनमा तर कसरी गर्ने के गर्ने मैले त्यतिखेर त्यति धेरै सोचेको थिएन तर अहिले सोच्दाखेरि लाग्छ ल कन्टेन्ट पनि राम्रो थियो होला त्यो भएर प्रोबेब्ली इट वर्क्ड ओके अब परिवारबाट होइन अब जस्तै घरबाट हस्बेन्डबाट उता माइती पक्षबाट त्यो अब रेस्पोन्स आयो होला के भन्नुहुन्छ त उहाँहरू मेरो श्रीमान चाहिँ एकदमै खुसी हुनुहुन्छ अहिले किनकि उहाँले पनि कहिले नै सोचेको थिएन यस्तो हुन्छ तर यस्तो भएपछि धेरै नै बिजी पनि भयो दसैँमा पनि होइन धेरै कामहरू पनि भयो सो हि वाज भेरी ह्याप्पी एकदमै सपोर्ट गर्नुभयो माइतीबाट आमाहरू त एनिवे आमा मेरो प्रत्येक 2 वर्षमा एकचोटि आउनै हुन्छ उहाँ त एकदमै खुसी हुनुहुन्थ्यो ल आउँछु फेरि आउँछु होइन तर माइतीबाट भन्दा पनि इन्डियाको मान्छेहरूबाट पनि धेरै पोजिटिभ रेस्पोन्स पनि पाएको धेरैजनाले भन्नुभएको छ आउनुपर्छ विदेशीहरूले पनि मेसेज गरिरहेको छ सो ओभरअल रियाक्सन हेरेर मलाई एकदमै पोजिटिभ जस्तो फिल भइरहेको छ अब यहाँले बाबाले विवाह गरिदिनु भयो अरेन्ज म्यारिज भएको थियो यहाँको होइन अब हामीले के भिडियोहरूमा थाहा पाएको थियौँ अब ठ्याक्कै नेपालीसँग विवाह भयो यहाँको होइन त्यतिखेर सायद बेखुस हुनुहुन्थ्यो किनभने पढाइ छोड्नु परेको यहाँले होइन अहिले चाहिँ कस्तो लाग्छ त्यो बाबाको त्यो डिसिजन चाहिँ कस्तो राइट थियो त्यो टाइपको फिल हुन्छ कि हुँदैन हुँदैन मलाई अहिले पनि रिग्रेट छ अहिले पनि रिस आउँछ अहिले पनि मलाई लाग्छ मेरो एजुकेसन त्यति भएन जति मैले सोचेको थिएँ सो मलाई त्यो त्यसको यति नेगेटिभ लाग्छ मेरो लाइफमा त्यो यति ठुलो मलाई एउटा प्रब्लम लाग्छ द्याट आई वर्क एक्स्ट्रा हार्ड टु कम्पन्सेट त्यो ओभर कम्पन्सेट गर्नु पऱ्यो के किनकि सपोज त्यतिखेर मैले आफ्नो पिएचडी एमबिए वाट एभर गरेँ भए पनि आई वुड नट ह्याभ वर्क सो हार्ड तर अहिले पनि मलाई लाग्छ मेरो लाइफमा त्यो एउटा ड्रब्याक छ कि एउटा मेरो सपना मैले पुरा त्यतिखेर गर्न सकिनँ जस्तो लाग्छ त्यो कारणले आज पनि म आफूलाई धेरै पुस गर्छु Probably that is why I'm doing well in other things. तर त्यो चाहिँ गर्न पाएन अहिलेसम्म रिग्रेट छ एकदमै रिग्रेट मनमा कहीँ कतै रहिरहेछ एकदमै छ अहिले पनि कुरा गर्दाखेरि म रिसाउँछु कहिले काहीँ आमासँग कुरा गर्दाखेरि रिस पनि आउँछ रुन पनि मन लाग्छ किन अहिलेसम्म त्यो मेरो मनमा छ मलाई किन यस्तो गर्नुभयो किन पढ्न दिनु भएन अहिले अब हस्बेन्डसँगको माया प्रेमहरू रिलेसनमा त्यस्तो कुनै पनि खटपट त छैन छैन एकदमै राम्रो छ है नेपाली भाषा कति मजाले बोल्नुहुन्छ यो चाहिँ अब इन्डियामा बस्ने होइन नेपाल आउनुभएको कति वर्ष भयो यहाँ 14.5 यो अन्तरालमा सिक्नुभएको हो कि पहिला पनि होइन पहिला मलाई थाहा थिएन होइन यता आउन अगाडि मैले नेपाली खासै सुने पनि सुनेको थिएन होइन तर यता आएपछि मैले यो बात रियलाइज गरेँ नेपालमा बस्ने हो भने नेपालमा काम गर्नुपर्ने हो भने नेपाली भाषा आउनै पर्छ अनि मैले त्यतिखेर त्यो पत्रिका लिएर बिहान म रोज प्र्याक्टिस गर्थेँ क्या ठुलो स्वरमा पढ्थेँ किनकि स्क्रिप्ट हाम्रो सेम छ हिन्दी नेपालीको हिन्दी मैले स्कुलमा पढेको थिएँ होइन अनि म जस्ट रिडिङ प्र्याक्टिस गर्थेँ वर्ड्स कस्तो छ मिनिङ के छ अनि जुन वर्ड नआउने त्यसलाई टिप्ने पछि गएर कसैलाई सोध्ने अहिले पनि मेरो एकदमै बानी छ म सोधिहाल्छु के वर्ड आएन भने सोधिहाल्छु मलाई त्यस्तो त्यो म लजाउँदिनँ के सोध्नु पऱ्यो भने म सोधिहाल्छु त्यो नेपाली भाषा सिक्नको लागि त्यति कठिनाई त परेन होला सायद मैले क्लासेसहरू फर्मली त लिएन तर आफै सिक्दाखेरि बिस्तारै सिक्दाखेरि कठिनाई चाहिँ भएन तर टाइम लाग्यो 2-3 वर्ष लाग्यो होला होइन तर सिकिसकेँ लेख्न पनि त्यति पर्फेक्ट हुनुहुन्छ नेपाली होइन होइन मेरो लेख्न त्यति राम्रो छैन लेख्दाखेरि मलाई एकदमै कन्फ्युजन हुन्छ किन मेरो छोरा अहिले क्लास 1 जानु लाग्यो होइन अनि उसको त्यो युकेजीमा पनि नेपाली सिकाउँछ होइन अब वर्णमाला मलाई थाहा छ हिन्दीमा सेम छ तर अब नेपालीमा त्यसलाई के भन्छ हिन्दीमा के भन्छ धेरै वर्ड्स फरक हुन्छ मलाई गाह्रो हुन्छ मलाई लेख्न त्यति राम्रोसँग आउँदैन म पढ्न सक्छु बुझ्न सक्छु तर लेख्दाखेरि जहिले नै कन्फ्युजन हुन्छ मलाई होइन अनि एउटा अर्को हो कि अब हिन्दी र नेपालीमा एउटा एकदम ठुलो फरक मैले नोटिस गरेको सपोज यु हेभ टु से बाबालाई नेपालीमा एउटा वर्ड हुन्छ हजुर तर हिन्दीमा 2 हुन्छ बाबा के लिए 3 हुन्छ होइन त्यो वर्ड जोइन हुँदैन मलाई त्यो पनि गाह्रो हुन्छ कि बुझ्न मलाई त्यति लेख्न सजिलो छैन मेरो लागि होइन बिस्तारै भइरहेको छ यहाँ त अब नेपालको जस्तै नेपालमा आउनुभयो पहिलोचोटि होइन अब नेपालको यो डाँडा काँडा यो हिमालहरू देखेर खुसी हुनुभयो भन्ने खालको मैले हेरेको थिएँ हजुर नेपालको चाहिँ अब
अहिले काठमाडौँमा बस्नुहुन्छ, यो 14 वर्षको अन्तरालमा चाहिँ नेपालको कस्तो कस्तो ठाउँमा कुन कुन ठाउँमा पुग्नु भएको छ घुम्नको लागि? धेरै घुमेको छैन अनफर्चुनेटली, जति मेरो इच्छा थियो होइन, म एकदमै ग्रिडी छु कि घुम्न त धेरै घुम्नु पऱ्यो होइन, जति घुम्ने इच्छा थियो घुमेको छैन अहिलेसम्ममा। मात्र पोखरा चितवन बन्दीपुर बिरेठाँठी बिरगन्ज हेटौडा भैरवा बुटवल भैरवा मात्र गएको, विराटनगरमा छ। तर नेपालमा धेरै छ घुम्नुपर्ने ठाउँहरू, त्यही छ होला, एकदमै छ, मेरो विशलिस्ट छ कि यता त जानै पर्यो होइन। मनाङ मुस्ताङ रारा मुक्तिनाथ यो सबै ठाउँ जाने एकदमै इच्छा छ। अब यो कोरोना भए पनि अलि यो महामारी सकेपछि जान्छु जस्तो छ, आई होप। ओके, अब नेपालको होइन ठाउँहरूको त कुरा भयो, अब जस्तै खानाहरू हुन्छ नि, अब नेपाली खानाहरू चाहिँ कस्तो कस्तो मनपर्छ, यहाँको के मन पऱ्यो तपाईँलाई? मेन नम्बर वान मोमो, लाइक मोमो भन्दा ठुलो केही छैन होइन, स्याटरडे भयो भने मोमो खानै पर्छ मेरो, त्यस्तो छ। मोमोमा कुन रुचाउनुहुन्छ? वेज स्टिम त्यो त नर्मल भयो होइन, सी मोमो मलाई असाध्यै मनपर्छ। अनि आई थिङ्क तर मेरो एकदमै एउटा फेभरेट छान्नु पऱ्यो भने प्रोबेब्ली झोल मोमो, एकदमै मनपर्छ, एकदमै मनपर्छ। त्यो पिरो त्यो झोलमा हालेको इट्स जस्ट माई फेभरेट। अनि विन्टरमा झन् राम्रो हुन्छ झोल मोमो, एकदमै टेस्ट पनि राम्रो लाग्छ। सो आई थिङ्क मोमो, गोलभेडाको अचार एकदमै मनपर्छ होइन। थकाली खानामा म जहिले नि भन्छु कि दाल दिनुहुन्छ नि ठुलो बोलमा नि अचार यति दिन्छ, म जहिले भन्छु होइन अचार बेसी दिनु दाल थोरै दिँदा हुन्छ, यति धेरै मनपर्छ। अनि आलु तारेको त म आफै बनाउन सक्छु होइन, राम्रो भन्छ। मैले एकजनालाई सोधेको थिएँ रेसिपी भन्नु मलाई, अनि मैले 3-4 पटक ट्राई गरेँ, मेरो अब राम्रो भन्न थाल्यो। ओके, अब जस्तै यहाँनिर विभिन्न होइन जातिहरू छ, उनीहरूको आफ्नै खालको त्यो खानाको कल्चरहरू हुन्छ होइन, नेवारी छ, अब त्यसै गरी विभिन्न जात जातिहरूको छ, अब इभन हाम्रै लिम्बूहरूको पनि आफ्नै खालको एउटा हुन्छ क्या खानाहरू, अब सायद त्यो त तपाईँ टेस्ट गर्नु भएको छैन होला? छैन, मैले अहिलेसम्म आई थिङ्क टिबेटनमा मोमोहरू मोमो थुक्पाहरू ट्राई गरेको, मैले हाम्रो नेवारीमा मैले जुन मेन समयबाजी सेटहरू त्यो पनि खाएको छ, अनि त्यो पाउन हुन्छ नि त्यो लाइक बेभरेज पाउन त्यो पनि खाएको छ, थकाली थालीहरू खाएको छ, अनि हाम्रो तराईको पनि मैले बगिया खास एकचोटि मात्र, तर राम्रो मलाई टेस्ट त्यसको याद छैन, तर त्यो हुन्छ नि के भन्छ त्यसलाई एकदमै मिठो, माई गड, लिट्टी हजुर लिट्टी पनि खाएको छ, एकदम मन परेको थियो, एकदमै मन परेको थियो। हो तपाईँलाई बनाउन चाहिँ के आउँछ नेपालीमा? मोमो एकपटक बनाएको थिएँ होइन, तर मैले के रियलाइज गरेँ, मोमो बनाउँदाखेरि हामीलाई 3 घन्टा लाग्यो कि, किन यति धेरै मेहनत गर्नुपर्छ नि पहिला त्यसको भित्रको बनाउने, त्यसपछि अचार, त्यसपछि त्यसलाई एउटा गरेर त्यो मैदाको रोलले त्यो बेरेर एउटामा त्यो भरेर बनाउने होइन, 3 घन्टामा बनाएँ हामीले, खाना हामीलाई 3-4 मिनट पनि लागेन, अनि त्यसपछि मैले गरेँ म मोमो त बनाउँदिनँ कि आज पछि होइन, किनकि एकदमै यति धेरै टाइम लाग्ने अनि यति छिटो खाएर सकाइदिने के, सो मोमो म बनाउँदिनँ, आउँछ तर म बनाउँदिनँ फेरि। मोमो आउँछ, आलु तारेको आउँछ, ओ मलाई त्यो पनि मनपर्छ, मुलाको अचार, तर मलाई त्यति राम्रोसँग बनाउनु आउँदैन, तर हाम्रो दिदीलाई आउँछ कि, उहाँ चाहिँ आएर बनाइदिनुहुन्छ, उहाँले बनाइदिनु हो हो। अनि चिउरा चना पनि बनाउनु आउँछ, त्यो त आउँछ। ओके, अब जस्तै नेपालको एउटा पर्यटन क्षेत्रमा होइन तपाईँले देख्नुभएको अब छ, अब नेचुरली कति धनी छ हाम्रो देश होइन, धेरै कुराहरू छ यहाँनिर पर्यटन आउनुपर्ने कुराहरू, तर यहाँनिर चाहिँ यो चाहिँ कमी कमजोरी छ भन्ने अथवा यो कुराहरू चाहिँ सुधार्नुपर्छ है भन्ने चाहिँ तपाईँलाई के लाग्छ, के देख्नु भएको छ? एउटा मलाई एकदमै लाग्छ, दुईवटा कुरा लाग्छ, एउटा कुरा हाम्रो जुन बाटोहरू छ नि हजुर ओके ठ्याक्क हिमालसम्म पुग्दैन कि, प्रपर मोटरेबल रोड होइन। अब स्विजरल्यान्ड र नेपालमा फरक के छ त एनालाइज गर्दाखेरि, हामी भन्छौँ नि डेभलपमेन्ट इन्फ्रास्ट्रक्चर, वाट इन्फ्रास्ट्रक्चर होइन, नेपालमा पनि अब हेर्दाखेरि काठमाडौँमा होटल्सहरू एकदमै राम्रो छन्, प्रब्लम छैन, मेन प्रब्लम के छ, एक्सेसिबिलिटी अफ रोड हिमालसम्म। अब सोच्नु स्विजरल्यान्डमा गएपछि तपाईँ एकदमै ठुलो हिमालमा नै गएर बस्न सक्नुहुन्छ, यहाँ त्यति मोटरेबल रोड छैन कि, हिँडेर जानुपर्छ। सो फर अ पर्सन लाइक मी, मलाई ट्रेकिङको धेरै रहर छैन होइन, अब मेरो जस्तो मान्छेलाई अब त्यहाँ एकदमै हिमालमा अथवा बेस क्याम्पमा पुग्नु पऱ्यो भने यति धेरै कठिन हुन्छ कि, म गर्दिनँ। तर इफ द वाज अ रोड गान्द्रुकसम्म अब बाटो पुग्न थाल्यो अरे होइन, अब मेरो नेक्स्ट इच्छा छ म गान्द्रुक जान्छु, किनकि बाटो पुग्न थाल्यो, त्यति गाह्रो हुँदैन, तर गएर इन्जोय त गर्न सकिन्छ होइन।
आई थिङ्क द्याट इज एउटा ठुलो थिङ कि हाम्रो प्रत्येक ठाउँ ठाउँमा बाटो पुग्ने गए भयो भने कति सजिलो हुन्थ्यो होला, होइन, कति धेरैजना आउन सक्नुहुन्थ्यो. द्याट आई थिङ्क इज अ प्रब्लम, किनकि वर्ल्डको पपुलेसनमा हेर्दाखेरि 8-10% पिपल आर ट्रेकर्स, होइन, माउन्टेनियर्स त्योभन्दा थोरै हुन्छ. सो हामीले अब सबैलाई बोलाउनु पऱ्यो भने एक्सेसिबिलिटीको धेरै ठुलो कुरा हुन्छ. मोटरेबल रोड राम्रो भएपछि मात्र मान्छे आउनुहुन्छ. सो आई थिङ्क द्याट इज अल्सो समथिङ वी हेभ टु थिङ्क अबाउट. त्यो एकदमै ठुलो छ. अनि त्यो त ल सरकारले गर्ने हो, होइन, त्यसमा हामी जस्तो मान्छे केही गर्न सक्दैन. तर हामी चाहिँ आफ्नो तरफबाट वी क्यान वर्क टुवर्ड्स स्प्रेडिङ अवेरनेस नि त. त्यो चाहिँ मैले गरेको मलाई लाग्छ, होइन, म चाहिँ बाटो त बनाउन सक्दिनँ, होइन, तर मेरो तर्फबाट सरकारलाई झकझकाउन सक्यो, पुस गर्न सक्यो, पुस गर्न सक्यो, मान्छेहरूलाई भन्न सक्यो, अवेरनेस बढाउन सक्यो, त्यो चाहिँ गर्न सक्छु, त्यो गरिरहेको छु. ओके, अब भिडियो नेपालको लागि यति राम्रो बनाइदिनु भएको छ, होइन, अब के छ त प्लानहरू अझै नेपाललाई प्रमोट गर्नको लागि भिडियो कस्तो कस्तो बनाउन चाहनुहुन्छ? अब त्यो प्रेसर पनि भयो एक तरिकाले, होइन, भिडियो बनाउनै पऱ्यो, राम्रो बनाउनु पऱ्यो, त्यही होप पनि भरिया छ, कतिजना हेर्नुहुन्छ. मेरो एउटा भिडियो म चाहिँ एउटा सिरिज नै गर्न थालेको, अब अलि सिचुएसन राम्रो होस् त्यसपछि ट्राभल गर्नुपर्छ एउटा ठाउँमा गएर. अनि त्यो भिडियोको लागि पनि म एक्चुली सिनेमाटोग्राफरहरूसँग पनि कुरा गर्दैछु, कसरी हुन्छ के हुन्छ, त्यो एउटा गर्ने इच्छा छ. एउटा पुरै सिरिज हुन्छ एउटा पर्टिकुलर ठाउँको, अहिले म त्यति डिटेल्समा बोल्दिनँ. तर त्यो बाहेक पनि मेरो जुन मोटिभेसन भिडियोज छ, मेरो जुन कम्युनिकेसन भिडियोज छ, त्यो चाहिँ म कन्टिन्यू नै राख्छु कि. अनि म त्यो एउटा थिम सोच्दैछु, कम्युनिकेसन, मोटिभेसन एन्ड नेपाल, सबैलाई सँगै टाइ कसरी गर्ने, त्यो भयो भने राम्रो हुन्छ जस्तो लाग्छ. ओके, नेपाली फिल्महरू चाहिँ कतिको हेर्नुहुन्छ, हेर्नु भएको छ कि छैन? नेपाली फिल्म हेरिया छ, आई टेल यु, मलाई नाम फिल्मको कुनै फिल्मको याद हुँदैन. कतिवटा जति हेर्नु होला? एउटा धेरै हेरेको छैन, धेरै एउटा हेरेको छ. वाट ह्यापन इन द्याट मुभी, द्याट वाज दो स्टुडेन्ट्सहरू थियो, अनि एउटा ओ माई गड, मेरो श्रीमानलाई नाम याद होला, आई डोन्ट रिमेम्बर द नेम. स्कुलको स्टुडेन्ट्सहरू थियो, कलेज बाङ्क गरेर कहीँ गएको थियो, त्यसपछि के भयो एकदम नाम याद छैन. एउटा हेरेको छ, धेरै हेर्नु भएको थियो त्यो फिल्म, 2 वर्ष भयो होला. फिल्म हलमै गएर? होइन होइन, घरमा. घरमा भनेपछि नेपालको नेपाली चलचित्रको जुन नायक नायिकाहरू त्यति चिन्नुहुन्न, होइन? अलिअलि चिन्छु, धेरै चिन्नुहुन्छ. प्रियङ्का कार्कीलाई चिन्छु, एभ्रीवन रेकग्नाइजेस हर, आई थिङ्क लाइक एभ्रीवन रेकग्नाइजेस हर, होइन, प्रियङ्का कार्की. म यता आउँदाखेरि आर्यन सिद्गेल एकदमै फेमस हुनुहुन्थ्यो, होइन, एन्ड हाम्रो एउटा छ नि, ओहो, सबैलाई मन पराउने थियो, अनमोल केसी. अनमोल केसी एकदमै फेभरेट के, अनमोल खेसी एकदमै फेभरेट, अनि उहाँलाई चिन्छु. अनि नाम मलाई नामहरू याद छैन, एकदमै हुँदैन, तर हेरेपछि याद हुन्छ. हजुर, अब गीतहरू चाहिँ नेपाली गीतहरू कति सुन्नुहुन्छ? आउँछ, एउटा गाएर सुनाउन सक्नुहुन्छ? नगर्नु, एकजनालाई भनेको थियो हाम्रो नेसनल एन्थम आउँछ, यसरी आउँछ सुनाउनु, यसरी ओके, मैले 2-3 लाइन मात्र गाएँ, होइन, गीत पनि आउँछ मलाई. सो मेरो बिहामा, होइन, अब मेरो बिहा चाहिँ यतै भएको थियो, अनि केटीपट्टि सबै इन्डियाबाट, केटापट्टि सबै यताबाट, होइन, अनि केटापट्टिको जतिवटा मान्छेहरू थियो नि बिहामा, हाम्रो डान्स पनि हुन्छ क्या, अनि त्यतिखेर एउटा गीत एकदमै फेमस थियो, च्याङबा वे च्याङबा, सबैले त्यो गीतमा गर्नुभएको थियो. अनि त्यो गीत मेरो बाबालाई पनि यति मन परेको थियो, आजसम्म मलाई गाएर सुनाउनुहुन्छ कि बाबा हो, किन यता आउनु भएको थियो, सिक्नु भएको थियो, अनि फर्किनु भएको थियो 2-3 दिनमा जति सिक्यो होला, होइन, अनि पछि पनि मलाई सुनाउनु भएको थियो, अनि मलाई त्यो पनि मनपर्छ. अनि त्यो पनि त्यो पारी त्यो दाडामा हेर घाम लाग्यो रमाइलो, त्यो एकदम मनपर्छ. त्यो एउटा अर्को छ, त्यो पोखरामा एउटा अहिले भर्खर त्यो पोखरामा डान्स गरिन्छ नि पामे साइडमा, 3 दिन अगाडि हामी सुनिरहेको थियौँ, मलाई पनि ठ्याक्कै याद त भएन. ओ, त्यो गीत त मलाई एकदमै मनपर्छ. एउटा चाहिँ गाइदिनुहोस् न आज मेरो रिक्वेस्टमा. कुन चाहिँ त्यो अघि भन्दै थियो च्याङमा भन्दा पनि त्यो पनि ठिकै छ. च्याङ ल आल सिङ पारिदियो डाँडामा. ओके, बोनु जै कहिले रिसाउने पनि आउँछ मलाई. त्यो पोखराको पनि त्यो एउटा गीत एकदम मिठो छ कि, त्यो एकदमै मनपर्छ मलाई. द्याट अल्सो आई रियली लाइक. ठिक छ, पारिदियो डाँडामा. पारी त्यो डाँडामा हेर घाम लाग्यो रमाइलो, लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँ, अनि घामले मलाई सताउला, काली मलाई बनाला, तिमी छिम पिरतीको छाता ओढाउन, ओ भाइ गौनी, अरे माया नमारेरी कहिले हो,
छोरी अरे भोलि ना जानु ने कहिले हो मलाई बर्थ डे हो अलि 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 तपाईको भोइस पनि मिठो रहेछ है गाउनका लागि स्वीट हुने रहेछ किन सुरुमा एक्चुअली सानो हुँदाखेरि आइ एम फ्रम क्यालकटा होइन क्यालकटामा मैले त्यतिखेर त एक्चुअली म्युजिक पनि सिकेको थियो जुनियर डिप्लोमा पनि गरेको म्युजिकमा तर द्याट वाज मोर बङ्गाली सङ्ग्स एन्ड रविन्द्र सङ्गीतहरू हो ओके अब जस्तै होइन अब पोलिटिकल यो राजनीति क्षेत्रमा को त्यो विषयमा चाहिँ कतिको इन्ट्रेस्ट छ यहाँलाई 0% म इकोनोमिक्सको स्टुडेन्ट छु हेर्न होइन अनि इकोनोमिक्समा पोलिटिक्स डज प्ले अ पार्ट तर मलाई के लाग्छ कि हाम्रो धेरै जति प्रब्लम्सहरू वर्ल्डको इकोनोमिक्स राम्रो भयो भने त्यो पोलिटिकली पनि त्यो प्रब्लम सल्भ हुनसक्छ जस्तो लाग्छ होइन सो मलाई चाहिँ इकोनोमिक्समा इन्ट्रेस्ट छ पोलिटिक्समा जिरो इन्ट्रेस्ट छ कस्तो लाग्छ अब यो कुराहरू त सामान्य सबैलाई थाहा छ होइन जस्तै अब भारतको छोरी हुनुहुन्छ नेपालको बुहारी हुनुहुन्छ छिमेकी राष्ट्रिय होइन हाम्रो छिमेकी देश तर पनि कहिलेकाहीँ भारत र नेपाल बिच केही कुरामा होइन त्यो विवाद जस्तो आइरहेको हुन्छ कुराहरू अब जस्तै सीमाको विवादमा विवाद पनि चलि नै रहेछ नि त यो कुराहरू त नर्मल्ली थाहा छ होला नि हजुरलाई कस्तो लाग्छ यो कुराहरू सुन्दाखेरि मलाई दुईवटा कुरा लाग्छ होइन एउटा त यो जुन प्रब्लम्स अथवा विवाद अथवा मिसअन्डरस्ट्यान्डिङ अथवा वाट एभर दिस इज यो तपाईँ र म जस्तो बिचेको मान्छेको होइन हामीलाई फरक पर्दैन मलाई फरक पर्दैन होइन बिकज मलाई लाग्छ मेरो जुन पर्सनल रिलेसनसिप नेपालसँग अथवा नेपालको मान्छेसँग छ त्यो यो विवादले केही फरक त्यसमा केही चेन्ज आउँदैन सो मलाई एउटा लाग्छ कि इट डज नट म्याटर इन माई लाइफ इट डज नट प्ले अ रोल इन माई लाइफ त्यो मलाई लाग्छ बट आई अल्सो फिल द्याट हामी जस्तो मान्छे नै इफ वी क्यान अल बी सो युनाइटेड सरकारहरू अनि डिसिजन मेकरहरू पनि वी क्यान अल्सो चेन्ज द वे दे थिङ्क सो वाइल इट डज नट मेक अ डिफरेन्स इन माई लाइफ इफ वी आर भेरी युनाइटेड एज पिपल एज नेपालीज एज इन्डियन्स एज अल अफ अस टुगेदर इफ वी आर भेरी युनाइटेड वी क्यान चेन्ज द वे द पोलिटिक्स वर्क्स सो मलाई पर्सनली फरक पर्दैन बिकज मलाई नेपालको त्यति नै माया छ इन्डियाको त्यति नै माया छ त्यो चाहिँ चेन्ज हुनेवाला होइन यो सानो विवादहरूले तर मलाई यो पनि थाहा छ हाम्रो हातमा पनि पावर छ के इफ वी एज सिटिजन्स अफ बोथ कन्ट्रिज क्यान कम टुगेदर इन अ युनाइटेड वे वी क्यान मोटिभेट आ पोलिटिसियन्स टु अल्सो टेक इट पिसफुली किनकि हेर्नु छिमेकी छौँ एक अर्कासँग माया नगरिकनै हामी बस्न सक्दैनौँ सिम्पल कुरा दुवैजनालाई गाह्रो छ होइन वान आई से दुवैजना नेपाल पनि मेरो इन्डिया पनि मेरो म कसैले चुज गर्ने गर्दिनँ दुवैजनालाई गाह्रो छ पिसफुली अगाडि बढ्नै पर्छ इफ पिपल लाइक यु एन्ड मी क्यान बी पिसफुल इफ वी क्यान बिकम अ पार्ट अफ द पिस प्रोसेस रादर देन द प्रब्लम वी विल बी एबल टु मोटिभेट आवर पोलिटिसियन्स एन्ड वी विल बी एबल टु प्रेसराइज आवर पोलिटिसियन्स टु बी मोर पिसफुल एन्ड टु सल्भ वाट एभर मिसअन्डरस्ट्यान्डिङ्स दे हेभ वाट एभर इट इज सो आई थिङ्क हाम्रो एउटा रोल छ कि एक तरिकाको रोल छ टु स्प्रेड द गुडनेस टु स्प्रेड द पिस टु स्प्रेड पोजिटिभ मेसेजेस किन म पनि भन्न सक्छु ए त्यस्तो यस्तो तर त्यो होइन आगो बलिरहेछ क्या अब मेरो अप्सन छ कि त त्यसमा मट्टी तेल हाल्ने कि त त्यसमा पानी हाल्ने होइन तपाईँ र म जस्तो मान्छे हाम्रो पनि एउटा आवाज छ आफ्नो भोइसलाई आफ्नो आवाजलाई आफ्नो ओपिनियनलाई युज गर्नु पऱ्यो त्यसमा आगोमा पानी हाल्ने मट्टी तेल हाल्ने कामै छैन क्या त्यो लाग्छ ओके भनेपछि जे भए पनि होइन जस्तै विवाद सानसानो कुराहरूमा असमञ्जसता भए तापनि त्यो कुराले चाहिँ पर्सनल्ली होइन नेपाललाई अथवा नेपालीप्रतिको माया घट्दैन भन्ने हो होइन भनेपछि तराजुमा नेपाल र भारत राख्दा एउटै लेभल हुन्छ माथि हुँदैन हेर्नु यस्तो छ कि म 21 वर्षको थिएँ जब म नेपाल आएँ होइन अनि 14 वर्ष भइसक्यो यता बसेको मेरो बचपन त केही मलाई याद छैन तर मेरो एडल्ट लाइफ मोस्टली नेपालमै गएको छ होइन एज एन अडल्ट म इन्डियामा 3 वर्ष मात्र बसेको अब मलाई अडल्ट लाइफ त मैले नेपालमै हेरेको नि मैले वर्क पनि यता गरेको इन्डियाले मलाई धेरैवटा कुरा दिएको धेरै सिकाएको अनि मैले नेपालमा आएर त्यो सबै युज गर्न मौका पाएँ क्या सो दुइटै मेरो लागि कति इम्पोर्टेन्ट छ त्यो त चुजै गर्न मिल्दैन अनि इन्डिया नेपालमा हाम्रो विवाद जुन छ नि वाट एभर इट इज सानो छ क्या तर हाम्रो सिमिल्यारिटी कति ठुलो छ त्यो किन हामी हेर्न सक्दैनौँ हाम्रो भाषा हाम्रो तौर तरिका हाम्रो फेस्टिभल्स हाम्रो खानेकुरा कति सिमिलर छ के हामी दाई भाइ जस्तै नै छौँ होइन त्यो चाहिँ विवाद सानो छ हाम्रो सिमिल्यारिटिज हाम्रो माया धेरै बेसी छ कति मेरो यस्तो साथी छन् होइन नेपाली साथीहरू केटीहरू बिहा गरेर इन्डिया जानुभएको छ होइन रोटी बेटी भन्छौँ नि हामी रोटी बेटीको त नाता छ
त्यसलाई नै राख्नु पर्यो अनि हामी जस्तो मान्छेलाई यति पोजिटिभ हुनु पर्यो द्याट हाम्रो पोलिटिसियन्सहरू पनि बोर्डरको दुई साइडकै पोलिटिसियन्सहरू पनि पोजिटिभ होस् अनि यो इस्युलाई राम्रोसँग रिजल्भ गरोस् सो द्याट वी क्यान मुभ फरवर्ड एज गुड नेबर्स बिकज वी हेभ टु बी फर एभर कोही पनि हेर्नु यता घर सार्नु मिल्दैन के नेपाल हामी सार्न सक्दैनौँ ने भारत पनि के वी कान्ट सिफ्ट वी आर गोइङ टु बी टुगेदर फर एभर वी बेटर बी गुड त्यस्तो लाग्छ अब कार्यक्रम अन्ततिर पनि छौँ होइन हस्बेन्डको बारेमा थोरै सोध्न मिल्छ हजुर हजुर के गर्नुहुन्छ उहाँ चाहिँ सोसियल अन्टरप्रेनर हुनुहुन्छ होइन यो जुन बाटोमा बस स्ट्यान्डहरू छ नि उहाँ चाहिँ त्यही बनाउनुहुन्छ बत्ती बलेको बस स्ट्यान्ड छ नि सोलर पावर त्यो बनाउनु भएको छ उहाँले हो ओके यहाँको एउटा छोरा छ हजुर छोरा कति वर्षको हुनुहुन्छ छ वर्ष हो ओके निकै सानो अनि खुसियाली परिवार भन्ने भन्नुपर्छ अब प्लानिङहरू चाहिँ के छ फ्युचर प्लानिङहरू अब योसँग जोडिएका अनि फ्युचरमा मेन मेरो एउटा त छ मेरो ओके फ्युचरमा मेरो दुई तिनवटा मेन प्लान्स छ वर्क वाइज वान अफकोर्स मेरो मोटिभेसनल स्पिकिङ मेरो ट्रेनिङ त्यो भइरहेछ होइन त्यसमा एकदमै अगाडि बढ्ने इच्छा छ टुरिज्मको पनि एउटा बाटो खुल्यो जस्तो लाग्छ अनि त्यसको लागि जति भिडियो बनाउन सक्छु जति लेख्न सक्छु जति जे गर्न सक्छु गर्छु होइन अनि त्यो बाहेक पनि मेरो एक दुईवटा अझ सानो ड्रिम छ धेरै ठुलो त नभनौँ होइन तर ट्राभलिङको पनि छ दुनियाँ पनि अलिकता हेर्नु पऱ्यो अहिलेसम्म एकदमै बिजी भएर त्यति धेरै गर्न पाइनँ आफ्नो लागि तर अब गर्नु पऱ्यो जस्तो छ ओके जस्तै आफैले डिफाइन गर्नुपर्दा होइन मान्छे अग्रवाल के हो जस्तो लाग्छ कसरी डिफाइन गर्नुहुन्छ भेरी हार्डवर्किङ भेरी हार्डवर्किङ आई क्यान अप्सन भयो भने म दिनमा 18 घन्टा मजाले काम गर्न सक्छु भेरी हार्डवर्किङ भेरी भेरी जेन्युन होइन एकदमै सिधा कुरा जस्तो गर्छु एन्ड आजको दिनमा मलाई लाग्छ एम्बिसियस पहिला थिएन त्यति धेरै अहिले लाग्छ मेबी एम्बिसियस अल्सो ओके विकनेस पोइन्ट पनि हुन्छ नि एकदमै विकनेस भेरी ब्याड विथ अ लट अफ प्र्याक्टिकल थिङ्स अहिलेसम्म मलाई बाइक चलाउन आउँदैन गाडी चलाउन आउँदैन होइन आई एम भेरी डिपेन्डेन्ट अन अदर पिपल एकदमै नराम्रो कुरा छ लाइक मेरो आमा मलाई याद छ हामी सानो हुँदाखेरि मेरो आमा हामी तिनजना दाइ भाइ होइन हामी म सम्बन्धमा ठुलो मेरो आमा हामीलाई म चाहिँ 8 वर्षको थिएँ होला मलाई याद छ मेरो आमा मलाई र मेरो बहिनीलाई दुवैजनालाई गाडीमा बसालेर स्कुल लानुहुन्थ्यो क्या ड्राइभ गरेर होइन एन्ड मैले त्यस्तो रोल मोडल पनि हेरेको तर आज पनि म गाडी चलाउन सक्दिनँ मलाई डर लाग्छ म गर्नै सक्दिनँ सो आई एम भेरी डिपेन्डेन्ट अन पिपल मलाई पनि सिम्पल थिङ्स पनि अब जस्तो केही कम्प्युटरमा केही भयो लाइट गयो आई क्यानट डु अ लट अफ बेसिक थिङ्स मलाई लाग्छ एकदमै ठुलो विकनेस छ एकदमै ठाउँ ठाउँमा गएर म अड्किन्छु अनि श्रीमानलाई सोध्नुपर्छ यो गरिदिनु त्यो भनिदिनु द्याट्स नट अ गुड थिङ आई डोन्ट फिल गुड अबाउट इट तर के गर्ने एकदम ठुलो विकनेस छ मलाई एकदमै त्यो आई कान्ट डु दिस थिङ्स ओके अब चाहिँ हामी कार्यक्रम अन्ततिर छौँ होइन अन्तमा तपाईँलाई हेरिरहनु भएका आम दर्शकहरूको लागि तपाईँलाई माया गर्नेहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ म एउटा मात्र कुरा भन्छु बिकज आई डोन्ट नो वाट एल्स टु से एन्ड यो बोल्ने मलाई यु नो इफ आई जस्ट से थ्याङ्क यू मेबी इट्स नट इनफ बट आई डोन्ट नो हाउ टु से इट मोर देन द्याट एकदम मुटुको भित्रबाट यस्तो थ्याङ्क यू भन्नुपर्छ किनकि मैले कहिले सोचेको थिएन नेपाल मलाई यति धेरै माया दिन्छ तर नेपालले मलाई होइन मैले यति मागेको थियो कि अनि भगवान् पनि भन्नुपर्छ नेपाल पनि इन्टरनेट पनि फेसबुक पनि भन्नुपर्छ सबैलाई थ्याङ्क यू भन्नुपर्छ यति दिएको कि मलाई अनि मैले सोचेको थिइनँ मेरो लाइफमा पनि यस्तो हुन्छ तर नाउ त देयर आर सो मेनी पिपल हु हेभ एक्चुली वाच्ड इट आई होप यो ट्रान्सलेट भएर मान्छे नेपालमा पनि आओस् सो मेरो त्यही हो कि थ्याङ्क यू सो मच टु एभ्रीबडी फर बिङ अ पार्ट अफ दिस इट्स अ जर्नी बट इट्स नट माई जर्नी अलोन नाउ आई वान्ट यु टु बी अ पार्ट अफ इट नाउ आई वान्ट यु टु अल्सो सी हाउ वी क्यान गेट टुगेदर एन्ड contribute to this larger cause which is to get tourists into Nepal because I understand as a student of economics that when money comes in the hand of common people the country changes so if we have to change our country we have to play a part each and every one of us so I hope we can join the cause and be in this together and thank you so much for supporting me since I started my journey thank you थ्याङ्क यू मान्छेजी एकदमै प्रिसियस टाइम दिनुभएको छ र मिठो मिठो कुराकानी गरिदिनु भयो त्यसको लागि एकदमै धेरै थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच थ्याङ्क यू